ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल फागुन 23 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ र पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी आदि दिइएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर अनि मात्र राशिफल सुन्न अनुरोध गरिन्छ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल फाल्गुन 23 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 मार्च 7 तारिक, राशिसराम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लात्व पञ्चमी तिथि राति 11:37 त्यसपछि षष्ठी तिथि रहनेछ। भरणी नक्षत्र अहोरात्र व्याप्त रहनेछ। ऐन्द्र योग राति 1:16 त्यसपछि वैधृति योग रहनेछ। ववकरण पूर्वाह्न 11:02 त्यसपछि बालवकरण राति 11:37 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर। आज मेष राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा चर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ्गरातो वार्षुल पूर्व, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:25 सूर्यास्त साँझ 6:07 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:52 देखि बिहान 9:20 वायव्य दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 10:48 देखि दिउँसो 12:16 रहनेछ। गोलिकाल दिउँसो 1:44 देखि दिउँसो 3:12 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 6:23 देखि बिहान 7:52 रहनेछ। शुभ बार बेला बिहान 9:20 देखि पूर्वाह्न 10:48 रहनेछ। लाभ बार बेला दिउँसो 3:12 देखि दिउँसो 4:40 रहनेछ। पुनः अमृत बार बेला साँझ 4:40 देखि बेलुका 6:06 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफल। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। तपाईको मानसिक तनावमा पनि कमी आउन सक्ने, काम कार्यमा जोस जाँगर बढ्न सक्ने दिन हो। मेहनतले अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आफूले पनि सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहोला। तपाईको दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। प्रयास गर्दा अपुरा अधुरा कामहरूलाई बनाउन सक्ने दिन हो भने तपाईँ आफैबाट आज प्रशंसा योग्य कामहरू सम्पादन हुनाले प्रशंसकहरू बढ्नेछन्। काम कार्यको क्षेत्रमा ठुला र साना सदस्यहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज थप हौसला बढ्न सक्ने समय रहेको छ। आफ्नो कार्यहरूलाई समयमै पूरा गर्नका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय पनि रहेको छ। विदेशमा
रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्ष सकारात्मक देखिन्छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि आज सकारात्मक दिन हो। आज धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय रहेको छ। काम कार्यको वातावरण अनुकूल महसुस गर्दै बढ्न सक्ने समय हो भने व्यावसायिक कार्यमा सानातिना बाधा अर्चनहरू आइपर्न सक्ने समय छ र पनि ती बाधा अर्चनहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय हो। व्यावसायिक कार्यलाई बढाउन सकिन्छ। आज आफैमा थोरै लापरवाहीपनमा भने कमी गर्नुहोला। पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी हुन सक्ने समय रहेको छ। गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो छ। पारिवारिक जीवनमा आज आफन्तजनहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय छ। भलाकुसारी हुन सक्ने समय पनि हो। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने, घुमफिर मनोरञ्जन पनि हुन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्न सक्ने समय छ। आज मनोरञ्जनको क्षेत्रहरूमा सहभागी हुन सक्ने समय हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। खोजी अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा आफ्नो क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आज कतिपय समस्याहरूलाई तपाईँले आफ्नो संवाद कौशलताले गर्दाखेरि समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँका कुनै पनि मार्केटिङ मिडिया सम्बन्धी कार्यहरू अपुरै छन् भने ती कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। तपाईको मेहनत प्रयासले आर्थिक आय इन्कम पक्षमा सुधार ल्याउन सकिने दिन पनि रहेको छ। आज आफ्ना सहकर्मीहरूसँग तपाईँ नजिक भएर साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। आज केही नराम्रो मान्छेको सङ्गत पनि बढ्न सक्छ। त्यो कुराले तपाईँको कार्यक्षेत्रमा केही हानि नोक्सानी पुर्याउन सक्ने दिन पनि हो। त्यो कुरामा आफू सचेत भएर बढ्नुपर्ने समय रहेको छ। कतिपय योजना अनुसारका काम कार्यहरू अगाडि बढाउन केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। तर आफैमा कन्फिडेन्टका साथ बढ्नुपर्ने समय रहेको छ। आज गर्दै गरेको काम कार्यको पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। कुनै नयाँ योजनामा तपाईँ लागि पर्नुहुन्छ भने ती नयाँ योजनाहरू सबै पूरा हुन्छन् भन्ने दिन चाहिँ होइन। आज मनमा थोरै निराशापन पनि बढ्न सक्छ। आफैमा कन्फिडेन्टका साथ बढ्नुपर्ने समय छ। अरूको विश्वास गर्दा धोका हुन सक्छ। काम कार्य व्यवसायिक आर्थिक पक्षलाई लिएर अरूमा छिट्टो विश्वास भने नगर्नुहोला। कार्य गोपनीयतामा ख्याल गरेर बढ्नु राम्रो हुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि झट्ट आवेशमा आएर लोभ लालचमा परेर नयाँ लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। कारोबार ऋण लेनदेनको कुरामा भने तपाईँले विशेष सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। आय इन्कम राम्रो भए पनि खर्च बढिदिन सक्ने समय हो। तपाईँको बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ। पारिवारिक जीवनमा एकअर्का प्रतिको भावनामा अबुझपन केही देखिन सक्छ। परिवार बीच नजिक भएर बढ्नुपर्ने समय रहेको छ। प्रेम सम्बन्धको कुरामा पनि केही कुराले दूरी बढाउन सक्ने समय हो। आज पूर्ण नकारात्मक स्थिति नै बन्छ भन्ने चाहिँ होइन। शिक्षा क्षेत्र केही कमजोर बन्दिन सक्छ। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नुपर्ने समय पनि रहेको छ। बाटोघाटो काट्दा पनि विचार पुर्याउनुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज सकारात्मक देखिन्छ। आज आफ्नो काम कार्यको क्षेत्रबाट केही प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। तपाईँको काम कार्यको क्षेत्रमा भएको समस्याहरूलाई परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्नका लागि राम्रो व्यक्तिको साथ सहयोग समर्थन र मार्गदर्शन प्राप्त गर्न सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्र आफ्नो भित्र रहेको कलात्मक प्रतिभालाई प्रस्तुत गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईको आय इन्कम पक्षलाई पनि अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईका केही रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ। काम कार्यको वातावरण केही सहज महसुस गर्न सक्ने समय हो। श्रमिक वर्ग हुनुहुन्छ भने न्यून श्रमबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईका कार्य योजनाहरूलाई दिगो रूपमा अगाडि बढाउनका लागि दिन राम्रो रहेको
रहेको छ। आज तपाईले मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय हो। कृषि, चौपाए, दोपाए आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय छ। सामाजिक काम कार्यको क्षेत्र पनि सकारात्मक बन्नेछ। वैदेशिक काम कार्यबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने समय पनि देखिन्छ। आज काम कार्यको क्षेत्र तपाईका लागि सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रमा आफूसँग भएको धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय हो। कुनै पनि तपाईले तात्कालिक फाइदाका लागि जटिल कदम चाल्दै हुनुहुन्छ भने त्यो कुरामा थोरै सोच विचार पुर्याएर अगाडि बढ्नुहोला। महत्त्वपूर्ण निर्णय गर्ने कुरामा अलमलमा पर्नुहुन्छ भने आफूभन्दा अनुभवी व्यक्तिको विशेष सल्लाह लिएर बढ्नु आवश्यक रहेको छ। आज आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ भने पारिवारिक जीवनमा एक अर्काप्रति केही सौहार्दपूर्ण वातावरण सिर्जना हुन सक्ने समय हो। तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शंका गर्ने ठाउँ नराख्नुहोस्। प्रेम सम्बन्धका लागि समय छुट्याएर बढ्नुहोला। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि आज सकारात्मक छ। आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष पनि तपाईको सकारात्मक नै देखिन्छ। दिन महत्त्वपूर्ण रहेकाले तपाईले आफ्ना योजनाहरूलाई क्रमशः अगाडि बढाउने प्रयास पनि गर्नुहोला। प्रतिफल मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज सकारात्मक दिन बन्नेछ। तपाईको कार्य जीवन सकारात्मक रहनेछ। व्यावसायिक आर्थिक पक्षहरूमा सुधार आउन सक्ने समय हो। आफ्नो योजना अनुसार अगाडि बढ्न सकिने दिन रहेको छ। दीर्घकालीन योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि हो भने उन्नति प्रगतिका लागि आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईले थालेका कदमहरूमा तपाईलाई सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज रोकिएको कुनै पनि वस्तुहरू प्राप्त गर्न सक्ने समय हो। तपाईको कार्यक्षेत्र सबल रहनाले आय आर्जन पक्ष पनि सकारात्मक बन्दै जानेछ। सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, आफ्नो जिम्मेवारीहरूलाई तपाईले समयमै पूरा गर्न सक्ने समय रहेको छ। कार्यकौशलमा पनि निखारपनको अनुभूति गर्न सक्ने समय हो। अवसरहरू केही प्राप्त गर्न सक्ने, अवसरको सूचनाहरू पनि मिल्न सक्ने समय रहेको छ। कार्यमा वा सामाजिक जीवनमा तपाईबाट केही राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन पनि हो। शुभचिन्तकहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको पक्ष पनि सकारात्मक गतिमा अगाडि बढाउन सक्ने समय हो। आज दिगो क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। मेहनतको प्रतीक्षाको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आफैमा उत्साह बढ्न सक्ने समय रहेको छ भने बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि दिन फलदायी देखिन्छ। आज शेयर बजारको क्षेत्रहरूमा गरेको लगानीहरूबाट केही प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आज जग्गा जमिनका कार्यहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो। आज आफूलाई चाहिने कुनै उपभोग्य वस्तुहरू जोड्नका लागि पनि दिन सकारात्मक बन्नेछ। त्यसैले तपाईको काम कार्य व्यावसायिक आर्थिक पक्षहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो हो। तपाईले चालेको कदममा परिवारका सदस्यहरूको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि परिवार बीच नजिक भएर बढ्नु आवश्यक रहेको छ। आज प्रेम सम्बन्धका लागि पनि दिन सकारात्मक छ। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। आफ्नो परिवारसँग निकटपन बढाउन सक्ने समय रहेको छ भने आज रमणीय सुखद यात्राको योग पनि बनिरहेको छ। अध्ययन पक्ष सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ। लियो, सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज सकारात्मक नै देखिन्छ। आज कार्य व्यावसायिक वातावरण शान्त महसुस गर्न सक्ने समय हो। आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा आफूभित्र रहेको बुद्धिको सही सदुपयोगले आज सफलता प्राप्त गर्न सक्ने समय छ। मान प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णय गर्ने कुराहरूमा सही समयलाई पर्खिएर बढ्नु आवश्यक रहेको छ। आज पाहुनाहरूको आवागमन हुन सक्ने समय रहेको छ। भेटघाटको केही वातावरण छाउन सक्ने समय हो भने जीवनप्रति सचेत र आफ्नो कार्ययोजनाहरूमा तपाईँ स्थिर भएर अगाडि बढ्न सक्ने
सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको कार्ययोजना अनुसार कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने समय हो। मनमा सद्विचार बढ्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा अब्जसहरू हटेर जान सक्ने, जस प्राप्त गर्न सक्ने समय हो। तपाईबाट तारिफ योग्य काम गर्दै अरूको उपकार गर्न सक्ने समय पनि रहेको छ। राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय हो। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने आध्यात्मिक जीवन पनि सुखद बन्नेछ। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय छ। आज तपाईको काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईको कारोबारहरू सकारात्मक गतिमा अगाडि बढाउनका लागि दिन राम्रो छ। सानातिना बाधा अडचनको पछाडि नलाग्नुहोला र तपाईले बेकारका कुराहरूमा समय पनि नखर्चिनुहोला। आज व्यापार व्यवसायको क्षेत्रबाट आय आम्दानीलाई सुधार गर्दै बढ्न सक्ने समय हो। आज दैनिकी आय इन्कममा पनि सुधार ल्याउन सकिने समय रहेको छ। लगानी गर्नका लागि दिन उपयुक्त रहेको छ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईलाई जोश जागर दिन सक्ने, तनाव थकानहरू कम गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि सुख शान्ति मिल्न सक्ने, व्यवहारिक कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। मन प्रसन्न रहन सक्ने समय हो। आज शिक्षार्थी वर्गहरूका लागि पढाइमा गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय छ। स्वास्थ्य पक्ष तपाईको सबल नै देखिन्छ। त्यसैले आज समग्र दिन तपाईका लागि राम्रो छ। त्यसैले आफ्नो योजनाहरूमा तपाईँ स्थिरताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्, मेहनत गर्दै बढ्नुहोस्, प्रतिफल सकारात्मक बन्नेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। आज कुनै पनि कुरामा लिएको ठोस निर्णयले सकारात्मक परिणाम दिन सक्ने समय रहेको छ। भविष्यको योजनाहरूमा तपाईँ व्यस्त रहन सक्ने समय पनि हो। आफ्नो काम कार्यको क्षेत्रमा परिश्रम गर्नुहुन्छ भने परिश्रम खेर नजान सक्ने समय रहेको छ र अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र पनि आफ्ना योजनाहरू सबै पूरा हुन्छन् भन्ने दिन चाहिँ होइन। केही सङ्घर्ष रहन सक्ने, दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूले समयप्रति सचेत भएर बढ्नुपर्ने समय छ। अवसरहरू कतै गुम्न सक्छ कि त्यो कुरामा तपाईँ सजग रहनुहोला। आज तपाईको महत्त्वपूर्ण काम कार्य योजनाहरूलाई अगाडि बढाउन सक्ने समय पनि हो। मन भने थोरै अस्थिर रहन सक्छ। निर्णय गर्ने कुराहरूमा मन दोधार रहन सक्ने समय हो। त्यो कुरामा सजग रहनुहोस् र धेरै ठुलो महत्त्वकांक्षी योजनाहरूमा अगाडि बढ्नुभन्दा पनि जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। तपाईँको सहकर्मीहरूसँगको सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा ऋण लेनदेन कारोबारका कुरामा विशेष ध्यान दिनुपर्ने समय छ। कसैले अवसर दियो भन्दैमा हतारमा निर्णय गरिहाल्नु तपाईँका लागि केही घाटाको विषय पनि बन्न सक्छ। यो कुरामा सचेत रहेर बढ्नुपर्ने समय छ। सानातिना गल्तीले पनि केही नराम्रो परिणाम पछिको दिनमा दिन सक्छ। सजग रहनुपर्ने समय हो। खर्च केही बढ्न सक्ने समय छ। खर्चका कुरामा तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने छ भने आज तपाईँको पारिवारिक जीवनमा एकअर्कामा राम्रो गर्छु भन्दा भन्दै पनि केही अब्जसहरू भइदिन सक्ने, विश्वास जित्न गाह्रो हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि आज केही शङ्काहरू बढ्न सक्छन्। त्यति सम्बन्ध राम्रो बन्छ भन्ने दिन चाहिँ होइन। आज अनावश्यक प्रेम मामिलाहरूबाट थोरै टाढा रहने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै होसियार रहनुपर्ने समय छ। शारीरिक कमी कमजोरी दुखाइ जस्ता समस्याहरू रहन सक्छन्। शुभ अङ्क 8, शुभ रङ आजका लागि पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज सकारात्मक रहेको छ। आज काम कार्य व्यावसायिक पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। व्यावसायिक कुराहरूमा केही दबाव केही सङ्घर्ष भने रहन सक्छ र पनि राम्रो प्रोजेक्टहरूको सुरुवात गरेर बढ्न सक्ने समय रहेको छ। तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा कुनै महिला वर्गहरूबाट तपाईँले विशेष साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने समय पनि हो। आज गरेको काम कार्य राम्रो हुँदाखेरि व्यक्तित्वको प्रशंसा बढ्न
बन्न सक्ने समय रहेको छ। कहीँ कतैबाट केही आकर्षक उपहारहरू तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। घरमा शुभ कार्यको योजनाहरू बन्न सक्ने समय रहेको छ। आज मनोरञ्जनका क्षेत्रहरूमा तपाईँको मन सरिक हुन सक्ने समय हो। मनोरञ्जनको क्षेत्रमा आज अगाडि बढ्न सकिन्छ र पनि धेरै मोज मस्तीमा समय खर्चिनु तपाईँका लागि त्यति राम्रो हुँदैन। व्यक्तिगत कार्यहरूलाई पुरा गराउनतिर तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ भने आज जीवन परिवर्तनका लागि केही नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। श्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। गर्दै गरेको काम कार्यको पक्ष र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिन सकारात्मक बन्नेछ। नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो भने आज सबैसँग सानो भएर प्रस्तुत हुन सक्ने दिन रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कार्य सकारात्मक रूपमा अगाडि बढ्नेछ। लगानीका लागि पनि दिन राम्रो छ। गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। दिनचर्या सकारात्मक बन्न र बनाउन सक्ने समय हो। आज वैवाहिक सम्बन्धको कुरामा पनि सकारात्मक सुधार आउन सक्ने समय रहेको छ। त्यसले तपाईँका लागि दिन राम्रो छ। शिक्षार्थी वर्गहरूका लागि पढाइ अनुसार प्रतीक्षाको प्रतिफल केही सकारात्मक बन्दिन सक्ने समय हो। रचनात्मक र खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय पनि रहेको छ। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असरहरू भने नहोला। त्यसले तपाईँका लागि समग्रमा दिन सकारात्मक छ। आफ्नो योजनाहरूमा तपाईँ मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज महत्त्वपूर्ण योजनाहरूलाई पुरा गर्नतिर लाग्नुहोला। तपाईँलाई प्रतिफल सकारात्मक मिल्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सको। स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका चुनौतीहरूलाई सहर्ष स्वीकार गरेर परास्त गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँभित्र रहेको ऊर्जा र विचारले वर्तमान समस्याहरूलाई सम्हालेर बढ्न सक्ने समय रहेको छ। जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय हो। आज निर्णय क्षमतामा वृद्धि हुनेछ। काम कार्य व्यावसायिक आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णयहरू गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने समय हो। नयाँ अवसरहरूबाट तपाईँले केही लाभ लिन सक्ने समय रहेको छ। कृषि चौपाय दोपाय आदिको क्षेत्रमा केही सङ्घर्ष रहे तापनि मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा तपाईँका कतिपय अधुरा अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। आज दिगो कामको फाइदा लिन सक्ने समय रहेको छ। तपाईँको कार्य व्यावसायिक सिलसिलामा महत्त्वपूर्ण कार्यहरूमा छोटो यात्राहरू पनि आज हुन सक्ने समय रहेको छ। त्यसैले काम कार्यको पक्ष सकारात्मक छ। थोरै रिस आवेगलाई तपाईँले कन्ट्रोल गर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा आज केही सङ्घर्ष बढे तापनि प्रतिफल भने प्राप्त गर्न सक्ने समय छ। गरेको लगानीबाट पछिसम्म फाइदा लिन सक्ने समय छ। रोकिएको धनमालहरू हात पर्न सक्ने समय हो। आफ्ना ग्राहक वर्गहरूलाई अझ राम्रो आकर्षित गर्ने कोसिस गर्नुहोस् र राम्रो शब्दहरूको प्रयोग गर्दै बढ्नु राम्रो हुनेछ। रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। कुनै पनि वाद विवाद झगडा झमेलाहरूमा फस्नु त्यति राम्रो हुँदैन। यी कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोला। सानातिना मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूले हार खान सक्ने समय हो। आज पारिवारिक जीवनमा पनि एकअर्कामा साथ सहयोगको भावना बढ्नेछ। पारिवारिक सुख शान्ति मिल्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले कठिनाई तनावहरू बिर्सिन सक्ने, केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्षलाई सबल बनाउँदै बढ्न सक्ने समय हो। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर नभए तापनि सामान्य खानपिनका कुरामा तपाईँले विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णुवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। सेजिटेरियस धनु राशि
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफूभन्दा अग्रज व्यक्तित्वसँगको सम्बन्ध तपाईँको सकारात्मक बन्न सक्ने समय छ। आज कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईँले केही लाभ मिल्न सक्ने समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्र सकारात्मक बन्नेछ। सामाजिक क्रियाकलापमा तपाईँ अग्रसर रहन सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो क्षमता अनुसार सकारात्मक प्रभाव बढाउन सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि अवसरहरूको सही पहिचान गरेर बन्न सके फाइदा लिन सक्ने समय रहेको छ। आज चलाखीपन बौद्धिकपनले गर्दा आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले समयमै पुरा गर्न सक्ने समय हो। तपाईँको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने, नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आज सफलता हासिल गर्नका लागि समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोला। आज इमान्दारीपूर्वक आफ्नो काम कार्यको क्षेत्रमा बढ्ने कोसिस गर्नुहोस्। तपाईँको कामको चर्चा चल्न सक्ने समय छ। आज गोचर पक्ष सकारात्मक हुँदा सकारात्मक परिणाम मिल्न सक्ने समय हो। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ कुनै पनि आर्थिक व्यावसायिक पक्षमा भने आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श लिएर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज लगानी योग्य वस्तुमा लगानी गर्नु राम्रो हुनेछ। आज तपाईँको व्यावसायिक पक्षबाट आय इन्कमलाई सुधार गर्दै बढ्न सक्ने समय हो। कारोबारहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथले पनि हौसला मिल्न सक्ने समय हो। सन्तान पक्षसँगको सम्बन्ध राम्रो हुन सक्ने, प्रेमिल जोडीका लागि आज प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय पनि देखिन्छ। त्यसैले तपाईँको सम्बन्धको पक्ष पनि सकारात्मक हो। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय छ। मनोरञ्जनको क्षेत्रमा पनि सहभागी हुन सकिन्छ। अध्ययनमा प्रगतिमूलक पथमा बढ्न सक्ने समय हो। आज रमाइलो हुन सक्ने समय छ। रमाइलो कुराहरूमा सामान्य खर्च पनि भइदिन सक्छ। रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल रहन सक्ने समय हो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा लामो समयदेखिको मेहनतको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। तपाईँले कुनै महत्त्वपूर्ण योजनाहरूमा अगाडि बढाउँदै हुनुहुन्छ भने त्यो योजनाहरूलाई पुरा गर्नका लागि चाहिँ आज केही परिश्रम बढी खर्चिनुपर्ने अवस्था बन्दिन सक्छ। तर गर्दै बन्दै आएको काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्न सक्ने समय हो। पूर्ण नकारात्मक दिन भने होइन। कृषि पशु चौपाए दोपाएको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन सक्ने समय रहेको छ। आज केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक चाहिँ बनाउन सक्छ। आफू स्ट्रङ भएर बढ्ने कोसिस गर्नुहोला। मानसिक शान्तिका लागि समाधानको बाटो खोज्दै बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा आर्थिक कुरामा तपाईँले धेरै छिटो हतारमा निर्णय पनि नलिनुहोला, किनभने हतारमा लिएको निर्णयले पछि गएर अप्ठ्यारो परिस्थिति बन्दिन सक्छ। यी कुराहरूमा तपाईँ सजग भएर बढ्नुपर्ने समय हो। जिम्मेवारीहरू बढ्न सक्छन्। आज जिम्मेवारीहरूलाई तपाईँले सहज रूपमा व्यवस्थापन गर्दै बढ्नुपर्ने समय रहेको छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँलाई आत्मविश्वास बढाउन केही मद्दत भने पुग्नेछ। शत्रु पक्षबाट थोरै सावधानी रहनुपर्ने छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक कारोबार ऋण लेनदेनको कुरामा भने विशेष विचार पुर्याएर बढ्नुहोला। तर पहिले गरेको लगानीको क्षेत्रमा व्यावसायिक पक्षबाट आय आम्दानी पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको पारिवारिक जीवनबाट विशेष साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सम्बन्धलाई राम्रो बनाउनका लागि समय दिएर बढ्नुहोस्। परिवारको कुराहरू पनि सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि रहेको छ।
पति पत्नी बीचको सम्बन्धमा सकारात्मक देखिन्छ। आज अध्ययनमा स्थिरतामा भने थोरै कमी आउन सक्ने समय हो। अध्ययनमा आफ्नो योजना अनुसार मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्य पक्षमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज केही व्यस्तता बढ्न सक्ने समय रहेको छ। आज आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्नुहोला। आज महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक छ र सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्न सक्ने समय हो। आफैमा साहसीपन पराक्रम बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि तपाईँको भाग्य परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। काम कार्यको परिणाम सकारात्मक रहनेछ। श्रमको मूल्याङ्कन हुन सक्ने समय हो। आफ्नो लक्ष्य योजना अनुसार सुनियोजित रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँका सहयोगी सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। स्रोत साधनको सही सदुपयोगले महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्नका लागि केही सहज परिस्थिति बनिदिन सक्ने समय रहेको छ। तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरूलाई पछि पारेर आफू अग्रसर रहन सक्ने समय हो। मनले खाएको राम्रो मान्छेहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। कृषि चौपाय दोपाय आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति सामाजिक पक्षहरू सकारात्मक रूपमा अगाडि बढ्नेछन् भने आज विशेष दिन सकारात्मक रहनेछ। मन प्रस्फुलित रहन सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक आयको स्रोत बन्न सक्ने समय छ। व्यावसायिक पक्षमा फाइदा उठाउनाले आर्थिक आयमा वृद्धि हुन सक्ने समय हो। गरेका सही कार्यहरूले तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय रहेको छ। आज तपाईँको कामको वातावरण व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्न सक्ने समय हो। महत्त्वपूर्ण मार्गदर्शनहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज परिवारबीच व्यावहारिक पक्षहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने समय रहेको छ भने पढाइमा लगनशीलता पनि बढ्न सक्ने जोशसागर बन्न सक्ने समय हो। प्रेम र वैवाहिक जीवनका कुरामा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको स्वास्थ्य जीवनशैलीले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय हो। समग्रमा तपाईँका लागि दिन फलदायी देखिन्छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको दिन समय सकारात्मक देखिन्छ। श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यको शैलीद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय हो। आय इन्कमको स्रोतहरू बढ्न सक्ने समय छ। आज काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट गरेको कामको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका नयाँ तथा पुराना अधुरा अपुरा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि पनि दिन राम्रो हो। राम्रो व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही नयाँपनका साथ अगाडि बढ्न सक्ने समय हो भने आज राम्रो कामको लेखाजोखा हुन सक्ने कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। महत्त्वाकांक्षी योजनाहरूलाई पनि अगाडि बढाउनका लागि दिन सकारात्मक रहनेछ। प्रभावशाली महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने समय रहेको छ। आज महत्त्वपूर्ण समयको विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। कुनै कुरामा आफैमा हेलचेक्राइ लापरवाहीपन भने नगर्नुहोला। शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने सहयोगी इष्टमित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि राम्रो मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि दिन राम्रो हो। तपाईँको ऋण लेनदेनको कार्यमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज राम्रो मान्छेको सङ्गतहरू बढ्न सक्छ र राम्रो ठाउँमा लगानीका लागि अवसरहरू जुट्न सक्ने समय हो। आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्ने छ। तपाईँको परिवार कुल कुटुम्बसँगको सम्बन्ध कुनै समस्या थियो भने पनि त्यो समस्याहरूलाई सुधारेर सकारात्मक सम्बन्ध बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। सद्आचरण र आत्मविश्वास बढ्न सक्ने समय हो।
पति पत्नी बीच पारस्परिक सद्भावको भावना बढ्न सक्ने समय रहेको छ। सम्बन्धको पक्ष सकारात्मक छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने समय हो भने माया प्रेमका कुरामा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पनि सकारात्मक देखिन्छ। स्वास्थ्य पक्षमा कुनै समस्याहरू थिए भने पनि सुधार आउन सक्ने, स्वास्थ्य पक्ष पनि अनुकूल देखिन्छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दर्शकवृन्द, चन्द्रमाको गोचर भेदको आधारमा दैनिक राशिफल बनाइन्छ। दैनिक राशिफलमा भनिएका कुराहरू कतिपयको त मिलिरहेको हुन्छ र कतिपय मिल्दैन पनि, किनभने तपाईँको ग्रह दशाहरू कमजोर नै चलिरहेका छन् भने सबै कुरा मिल्छ भन्ने पनि हुँदैन। र पनि तपाईँले पञ्चाङ्ग खण्ड मार्फत तपाईँले शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ र दैनिक राशिफलमा भनेअनुसार विशेष सजग रहेर बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।